The next session is the role play session. Before the role play session, we probably do a few presentations, and I'll let you know about the whole dynamics of how internet works and what the internet ecosystem is all about from a civil society perspective. Sir, government, I am the civil society. Before that, let's stand up, actually. Please, everybody. Let's stand up. Supposition. Yes. Look at your left. Look at your left. Look at your right. If you want to stretch, please stretch. Please stretch openly. Right. Three times per stretch. You want some oil? So now you can sit down. So right, okay. First thing, just wanted to do some talking. So what is internet one, you know? I mean internet global world definition networks of network. You all have gone through this. So, अब माला ये वाला सोचना माला का कुरा. What is the internet penetration rate of Nepal? Anyone? 63. Anyone else? 19. Anyone? 11. Diksha. Some website says 18% and some says it's approximately 40%. 40%. Anyone more? Come on, participate. Random number, whatever you think. Everything. Internet salam here. Anybody? 16. Anyone more? 17. 21.9% एक्चुअल पीपल हु युज इन्टरनेट हाम्रो गभर्नमेन्टको डेटामा उहाँले भन्नुभयो 61 देखिएछ क्या एमआइएस रिपोर्टमा सो दे काउन्ट यो किन भएको भन्दाखेरि दे काउन्ट अल द सिम्स 3G एक्टिभ सिम सबै काउन्ट गर्ने भएर चाहिँ यो 80 भएको एक्चुअली छैन रियालिटीमा चाहिँ मोर ओभर सिम्स आर काउन्टेड मोबाइल डेटा या आर काउन्टेड भनौँ न होइन त्यसले गर्दाखेरि त्यो चाहिँ लार्ज डिफरेन्स हो नभए तपाईँहरू आफै पनि यसको ग्याप किन छ भन्ने कुरा देख्न सक्नुहुन्छ हाम्रो रुरल कतिवटा गाउँहरू छन् ललितपुरमा यस्ता जिल्ला के अरे जिल्लाहरू छन् के ठाउँहरू छन् जहाँ चाहिँ अझसम्म पनि बत्ती पुगेको छैन बाटो छैन सो 60% होला काठमाडौँकै नजिकै ललितपुरमा छैन भने कि इट इज नट अ रियल फिगर है अब नाउ द नेक्स्ट टपिक चाहिँ इन्टरनेट इको सिस्टम सो वाट इज एन इको सिस्टम एनीबडी इन्ट्रेस्टेड एकदम जेनरल टपिक हो जेनरल डेफिनेसन वाट इज एन इको सिस्टम साइकल उहाँ सबै साइकल भन्नुभयो तपाईँहरू लेडिज कहाँ भन्नुहुन्छ भन्नुहोस् न प्लिज ब्यालेन्स भन्नुभयो अरू इन्भाइरोमेन्ट भन्नुभयो अरू बेसिकली इको सिस्टम इज द टर्म डिस्क्राइब दि अर्गनाइजेसन एन्ड कम्युनिटिज द्याट हेल्प द इन्टरनेट वर्ल्ड इभल्भ इन्टरनेट इको सिस्टम भन्दाखेरि चाहिँ म चाहिँ के बुझ्छु भन्दाखेरि एउटा चेन अफ कमान्ड हो जो थ्रु चाहिँ इट वर्क्स इको सिस्टम भन्दाखेरि इन्टरनेट इको सिस्टम भन्दाखेरि चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन कम्युनिटिजहरू हुन्छ सो दे वर्क इन अ चेन म्याटर सप्लाइङ इच एन्ड अदर एन्ड लाइक दे वर्क टुवर्ड्स अ कमन गोल होइन बेसिकली मैले यो लिस्ट आउट गरेको इन्टरनेट इको सिस्टममा स्टेक होल्डर्सहरू के छ भनेर चाहिँ टपमा गभर्मेन्ट उहाँले भन्नुभयो गभर्मेन्ट इज द एकदम यु नो हेड म चाहिँ हेडै भन्छु है गभर्मेन्टलाई अनि प्राइभेट अर्गनाइजेसन भयो टेक्निकल भयो युजर ग्रुप भयो सिभिल सोसाइटी
सिभिल सोसाइटी भन्ने बित्तिकै देयर आर सर्टन देयर इज अ सर्टन लाइन वेयर दे डोन्ट आर्ग्यु क्या देयर इज अ सर्टन लिमिटेसन अफ सिभिल सोसाइटी त्यहाँनिर चाहिँ युजर ग्रुपको आफ्नै च्यालेन्जेसहरू पनि हुनसक्छ सो अहिलेको इन्टरनेट ग्लोबल इन्टरनेट उसमा चाहिँ युजर ग्रुपलाई चाहिँ एकदमै दिइएको छ क्या प्राथमिकताहरू दिएको छ इभन आइक्यानमा पनि एटलार्ज भन्ने स्ट्रक्चर छ जुन युजर ग्रुपकैमा डेडिकेटेड हो अब यसमा चाहिँ अब मैले देखाउन खोजेको चाहिँ के भन्दाखेरि इन्टरनेट इको सिस्टम इन नेपाल वर्क्स इन अब के अरे मल्टी स्टेक होल्डर वे अब हामीले चाहिँ त्यसलाई कसरी मल्टी स्टेक होल्डरमा लाने बिकज पोलिसी त सबै गभर्मेन्टले नै बनाउने हो तर त्यहाँनिर गभर्मेन्टले एउटा पोलिसी बनाएर जनतालाई फाइदा हुँदैन भने द्याट पोलिसी इज नट गन वर्क सो पब्लिकले त्यसमा योगदान दिनुपर्छ प्राइभेट सेक्टरले योगदान दिनुपर्छ एकाडेमिकले योगदान दिनुपर्छ जस्तो अहिले के भइरहेछ भन्दाखेरि नि शिक्षा छ शिक्षा नीति छ तर प्र्याक्टिकल नीति छैन आइओएमको स्टुडेन्टहरूले गभर्मेन्टको उसमा चाकरी पाउने अरूले नपाउने कतिवटा सर्टन सर्टन उहरू छ ब्रिजेसहरू छ एभ्रिबडी सुड हेभ द राइट होइन त्यो त्यस्तो कुराहरूदेखि लिएर सबै हामीले चाहिँ एउटा इक्वालिटी ओपननेसको कुराहरू चाहिँ पढेको गर्छौँ यो वाट इज मल्टी स्टेक होल्डरिजम है मल्टी स्टेक होल्डरिजम भन्दाखेरि मल्टी स्टेक होल्डरिजम इज द प्रोसेस अफ म्यानेजिङ द भेरियस स्टेक होल्डर्स इन द इन्टरनेट इन्टरनेट इको सिस्टम एडाप्टिङ भ्याल्युज अफ स्ट्यान्डर्डाइजेसन डाइभर्सिटी इक्वालिटी टु ब्रिङ टुगेदर इन डिस्कसन अन पब्लिक पोलिसी इस्युज यो भन्नुको अर्थ के भन्दाखेरि गभर्मेन्टको केही पोलिसी बन्छ भने पिपल सुड प्ले द रोल दे सुड बी लट अफ सर्भेज डन दे सुड बी लट अफ रिसर्च डन सो दिस सुड बी लबी गभर्मेन्ट इज द हेड गभर्मेन्टले फेसिलिटेटिङ रोल मोर खेल्नुपर्छ गभर्मेन्ट सुड बी द फेसिलिटेटर सो द्याट पिपल गेट मोर बेनिफिट आउट अफ द पोलिसिज द्याट आर बिङ मेड अनि यसमा चाहिँ मल्टी स्टेक होल्डरिजममा चाहिँ बेसिकली वी सपोर्ट अ लट अफ ओपननेस जस्तो ट्रान्सपरेन्सी अकाउन्टेबिलिटी डाइभर्सिटी इक्वालिटी जस्ता भ्याल्युजहरू चाहिँ हुनुपर्छ सो द्याट यु नो देयर इज नो डिस्क्रिमिनेसन यु नो ओपन एभ्री मान्छेहरूको प्रब्लमहरू जस्तो हाम्रो यहाँ कतिवटा बेलामा वी युज फोन्स इन्टरनेट सेवाहरू सरर डेटा जान्छ हाम्रो डिभाइसेसहरूमा देखिन्छ कि कति डेटा डाउनलोड भएको छ अपलोड भएको छ बट द मनी फ्लोज वेयर आर वी सपोज टु कम्प्लेन वेयर आर वी सपोज आफ्टर अल दिस इस्युज इज क्रिएट सो दिज आर द इस्युज द्याट सुड बी कभर्ड वेन द पोलिसिज आर मेड होइन सो यस्तो यस्तोहरू चाहिँ कभर गर्नुपर्छ र अब हामी एउटा चाहिँ रोल प्ले भन्ने एउटा गर्दैछौँ इट्स इट्स अ इट्स नट presentation and it's more of an exercise tapailai ke haru garcha bhanne it will help you to understand multi stakeholderism as well as how difficult it is for each stakeholder to understand other stakeholders so what we will do is hamro yani hunta maile char wada garera lyae thi since there we have less people so what we will do is like we will allot each we will allot groups there will be three groups formed and in all the three groups you can have a name you can be there and we will have the three chairs in each three chair we'll have a stakeholder role play and every one of you will have 10 minutes in discussing the issues playing the role of the stakeholder so at the end of the session we will do a decision about what we have learned and how we should proceed so the benefits of the role play are role play helps to create better understanding of how internet ecosystem works because all these three chairs will have definite stakeholders where you all will go and sit if there is a government chair is labeled government tag then you'll probably go and sit and think in a government way hey
And if there is a civil society, you go sit and talk about civil society. So that will help you to understand the issues. You might be a government person, but you have to talk about the civil society issues. And if there is a user group, then you have to sit and talk about user group. So basically, this will help you to understand. And later on, we'll come to a decision. And that will further, you know, create the issues. So basic rules are each table will have a definite stakeholder tag where the participants will have to represent the stakeholder and deal with the challenges. Each table will have a person dedicated to take the notes of the discussion. And the table has to list top 5 challenges.